केही प्रब्लम छ तपाईँको, केही समस्या छ? नमस्कार म्याम, एकदमै हजुरको मैले हेरेको थिएँ होइन, हजुर मेरो चाहिँ खुट्टो दुखेर यो खुट्टो पल्टी मार्नु पनि नहुने, पसार्नु पनि नहुने, घुँडा दुख्ने, अनि ढाड पनि दुख्छ क्या, जोर्नी जोर्नी दुखेर एकदमै नसा दुखेर म काँक्रा कुकुर परिरहेको थिएँ, हजुरको हेरिरहेको थिएँ। अनि ठ्याक्कै यो सा यो कान्छी उम्लाको भन्दा माखलापट्टि बिचमा दबाउनु भनेको मैले यो हजुरको सुनेपछि, अनि दबाएँ क्या मैले 2 दिन दबाएपछि मेरो त खुट्टो पनि ठिक भयो, यो नसाहरू यस्तो दुखेको, जिउ दुखेको पनि मलाई त एकदमै विश्वास भयो, अनि मलाई अझै उत्साहित भएँ क्या, एकदमै विश्वास लाग्यो। अनि यो हेर्दै जाँदै थिएँ, एक कस्तो यो घाँटीको यो पछाडिपट्टिको नसा, मैले जुन त्यो हजुरले भने अनुसारको दबाउन जानिनँ कि होइन, यसरी हजुर मेथीको दाना राखेर दबाएको पनि थियो, त्यो निलो त्यो टिक लाउन चाहिँ मसँग थिएन, अनि मैले यसरी दबाएँ, अनि यसरी मजाले मि त्यो यसरी दबाएर यस्तो मिचेँ क्या मैले चाहिँ, अनि त्यसपछि ठिकै घाँटीको पछाडिपट्टिको साइडमा यताउता फर्किँदाखेरि दुख्यो क्या, अनि त्यही कारणले मैले दबाउन नजानेको कारणले हो कि म्याम के होला एकचोटि यसो ठिक भयो नि तपाईँको होइन, त्यसो खुट्टा टुकेको, कमर टुकेको दुख्यो ठिक दुखेको थियो मेरो ठिक भयो, यो घुँडा पनि धेरै मलाई हिजै अघिल्लो दिन गरेको भोलिपल्टबाटै मलाई कम भयो, अनि ए त्यसपछि 3 दिन गरेँ, 3 दिनबाट मलाई ठिक भयो, यो रेगुलर गर्नुपर्ने हो त्यसरी कि, अझै पनि मैले राम्रोसँग बुझिनँ कि त्यो कहाँनिर दबाउने भन्ने नि मलाई त्यति भर्नु, र पनि द त्यो नजा त्यतिकै हेरेको भरमा दबाउँदा पनि मलाई ठिक भयो क्या, हुन चाहिँ अनि मैले तपाईँ हजुरसँग कहाँ कुरा बस्नुहुन्छ नि, भन्दै थिएँ। कहाँ बस्नुहुन्छ गीताजी तपाईँ, म यो ठ्याक्कै बर्मा खेलमा हो म्याम, कहाँ भन्नु, बर्मा खेल जोरपाटी भन्दा माथि, जोरपाटी भन्दा माथि, ए हजुर हुन्छ, अब यसरी भिडियो कल गरेर पनि हुन्छ, यसरी पनि कुरा गरेर पनि सिक्नुहुन्छ, ए तपाईँले मसँग पर्सनली कुरा गर्न चाहनुहुन्छ भने भिडियो, यो फोन नम्बर छ मेरो होइन टिकटकमा, हजुर फोन नम्बरमा त्यो वाट्सएपमा एड गर्नुहोस्, अनि डाइरेक्ट कुरा गर्नुभयो पनि हुन्छ, काउन्सिलिङको लागि आउनुभयो पनि हुन्छ है। हजुर त्यही त हजुरको कहाँ म्याम बसाइ, म त भैँसीबारी हो, एकदम टाढो भयो तपाईँलाई, ए त्यही त, अनि हजुरको यो खै अब यो एक्सर्साइज पनि अचम्मको रहेछ होइन, राम ठिक भयो क्या, म आफै भएँ, अब कस्तो दुखेर म कक्रिरहेको थिएँ, घुँडो गर्नु नपर एकदमै पसार पनि हुने दुखिरहेको थिएँ, फेरि मेरो लडेर बजारिएर पछाडिको हड्डी पनि एकदमै चर्केको भनेको थियो क्या पहिला डक्टरले, हजुर अनि अलि पानीहरू परो यस्तो भयो भने त झनै गाह्रो हुन्थ्यो मलाई, अन्त भइरहन्थ्यो ठ्याक्क, त्यो गर्नु ठिक भयो, यो घाँटी चाहिँ मलाई किन थोपिदियो, मैले दबाउनु नजानेको कारणले हो कि भन्नु घाँटीको भन्नु है, तपाईँले यो घाँटी यस्तो फर्किँदाखेरि दुख्छ यसरी, हजुर हजुर, यतापट्टि फर्किँदाखेरि यता देब्रेपट्टि फर्किँदाखेरि यहाँनिर अलिकति नसा उयो हुन्छ क्या यस्तो, हुन्छ त्यसको पोइन्ट्सहरू भनिदिन्छु नि, यो पोइन्ट चाहिँ याद गर्नुहोस् है, हजुर यो यदि तपाईँले चाहिँ घाँटीमा दुख्छ पछाडि है, घाँटीको पछाडि स्पाइनमा दुख्छ भने कानको नसाको कारण, कानको भन्दा नसो अलिकति हजुर यो कान भन्दा अलिकति अगाडि मात्रै अलिकति पछाडि मात्रै, ठ्याक्कै पछाडि पनि होइन कि ठ्याक्कै यस्तो, हजुर हजुर हो त्यहाँ, ए हजुर यहाँनिर हजुर हजुर, हात पनि दुखेको छ कि तपाईँको, हातहरू दुखेको छैन, पहिले मेरो त हात पनि दुखेको थियो अस्ति, यो हात पनि यता लानु पनि नभएको होइन, एकदम न मेरो त्यो दबाएरै मलाई ठिक भयो क्या, 2 दिनमै ठिक भयो क्या मलाई, धेरै भोलिपल्टै मलाई कम भइहाल्यो, अनि मैले ए हजुर हो रहेछ क्यारे भन् ठानेर अझै 2 दिन गरेँ, अनि मलाई त एकदमै हल्नु भयो कि, ज्यान पनि हल्नु भयो, दुखेको पनि ठिक भयो, अनि फेरि घाँटीमा भयो होइन, मैले त्यो गर्न मलाई लाग्यो एकपल्ट दबाउन जान्नु मैले भन्ने नपरे, अब ठ्याक्कै बिचमा होइन भने चाहिँ हामीले के गर्नु पर्यो भने, यो त फेरि ठ्याक्क बिचको हड्डी भयो नि, तपाईँलाई साइड साइडको दुखेको भयो नि त होइन, साइड साइडमा मसाज गर्ने, यस्तो प्रोब छ भने प्रोबले थिच्ने होइन, यसरी थिच्ने अनि घुमाउने, एन्टी क्लक वाइज क्लक वाइज उल्टो सुल्टो घुमाउने, मैले यहाँ उल्टो भएकोले राम्रोसँग घुमाउनु सकेन, अनि थिच्ने छोड्ने थिच्ने छोड्ने, हरेक ठाउँमा, यो एरियामा पनि यो एरियामा पनि होइन, यहाँ गर्ने दुइटै तपाईँले, हातमा, दुइटैमा म्याम दुइटै हातमा, दुइटै हातमा गर्नुपर्छ, अनि अब के पनि छैन भने आफ्नो औँलाले भए पनि यसरी थिच्ने, यसरी अनि यो हातको जुन भने नि मैले हजुरलाई यो कान्छी उम्ला भन्दा साइली उम्लाको ठ्याक्कै बिचमा दबाउँदाखेरि त्यो दुई अलिकति तल अलिकति माथि दबाइयो होइन, जहाँनिर दबायो नि त्यस्तो उ त हुँदैन नि होइन,
कहाँ भन्नुभएको तपाईँले, कहाँ तपाईँले कान्छी औँला कहाँनिर? हो त्यो भने अरू त्यो ठ्याक्कै हजुरको औँठीलाको माछा हो त्यहाँनिर, हो त्यहाँनिर दबाएको छ कि मैले यो चाहिँ यो हजुर दुइटा चाहिँ हाम्रो खुट्टा भयो होइन, यो दुइटा हजुर खुट्टा भयो, यो दुइटा हात भयो होइन, तपाईँ खुट्टा दुखेको छ भने यहाँदेखि यहाँसम्म यसरी मसाज गर्ने, अब जोइन्ट अब नि जोइन्ट होइन, हजुर नि जोइन्ट हो भने यहाँ मसाज गर्ने हामीले यसरी है, यसरी मसाज गर्ने, हात दुखेको छ भने यसरी मसाज गर्ने। यो चाहिँ ठ्याक्क यसरी अम्लाले छ्याप छ्याप थिचिया थिएँ क्या त्यहाँनिर मसाजले ठ्याक्क थिच्ने अनि यस्तै रगट्ने थिच्ने रगट्ने गरेँ अनि तिनवटा मेथी हो राखेर हात यसरी थिचिया थिएँ हो यस्तो मसाज गर्ने, यो भयो हात, यो दुइटा खुट्टा, यो दुइटा हात भयो, अनि चाहिँ हाम्रो भएन यो चाहिँ हजुर यसरी मसाज, के पनि छैन भने मसाज गर्ने, ए गर्दै हजुर जानु। तपाईँलाई सामान चाहिन्छ भने होम डेलिभरी हुन्छ होइन, सामान पनि सम्भवसम्म सबै सामान भयो भने सजिलो छ कि गर्नु, अनि इफेक्टिभ रिजल्ट पनि हुन्छ। यो यसो सुझाव रिङ भयो, यो घाँटीको करस्पोन्डिङमा यसरी मसाज गर्नु, घाँटी दुखेको निको हुन्छ यसरी, दुइटै औँलामा गर्नुपर्छ यसरी मसाज गर्ने, तलमाथि त्यही यो तलमाथि प्रोग्राम है हजुर यसरी गर्ने, यो सुझाव रिङ भयो। अनि अर्को मेथीको दाना लगाउने, हजुर तपाईँलाई बिचमा दुखेको होइन साइड साइडमा दुखेको हो भने यसो गर्नुहोस्, दुइटा जति राख्नुहोस् यसरी, एउटा भयो यहाँ तल, दुइटा राख्नुहोस् मेथी दुईटा माथिल्लो, मात्रै राख्नु अँ यसरी लाइनै राख्नुहोस् कि, मेथीको दाना यहाँ एउटा राख्नुहोस्, अनि थिच्नुपर्छ, थिचिराख्नुपर्छ मेथीको दाना लगाउनु भएपछि, अनि बिहान चाहिँ यो मेथीको दाना पेपर ट्याप्लेट फ्याँकिदिनुहोस्, फेरि अर्को नयाँ लगाउने राति है, टेपमा फेरि राखेर यो लाउने हजुर टेपमा राखेर लाउने हो टेप पेपर टेप भन्ने यस्तो हुन्छ, औषधि पसलमा पाउँछ है, यो मेरो ठुलो छ सानो सानो पाउँछ औषधि पसलमा, यसो गर्ने, अनि यस्तो गर्दाखेरि पनि दुख्न सक्छ है, हल्का दुख्छ अनि बिस्तारै ठिक हुन्छ, यहाँ पनि मेथीको रेगुलर दाना गर्नुपर्ने कि म्याम यो एक्सर्साइज रेगुलर गर्नुपर्ने कि कति दिनसम्म रेगुलर यस्तो गर्नु, 45 डेजसम्म कन्टिन्यू गर्नु होइन, 45 दिनसम्म कन्टिन्यू गर्नुहोस्, हजुर नसके 1 महिनासम्म कन्टिन्यू गर्नुहोस्, मजाले ठिक भयो 2-4 दिन छोडिदिनुहोस् है, नगर्नुहोस्, अनि फेरि 2 दिनमा 1चोटि, 3 दिनमा 1चोटि गर्नु, यसो हप्ताको 2 चोटि गर्नुहोस् त्यसपछि होइन, हजुर अनि पछि कम गर्दै लानु, हप्ताको 1चोटि गर्नुहोस्, त्यसरी गर्नुहोस् कि, ले कन्टिन्यू गर्नुपर्छ यो घाँटीको लागि भयो है। अनि यस्तो म्याग्नेट पाउँछ, म्याग्नेट चाहिँ नि स्टार म्याग्नेट भन्छ, म्याग्नेट लगायो भने चाँडै निको हुन्छ, यहाँ सबै ठाउँमा म्याग्नेट लगाउने। अर्को चाहिँ एउटा एउटा पोइन्टहरू हुन्छ, यो चाहिँ नि जेनरल थेरापी भयो, अर्को पोइन्टहरू हुन्छ, त्यो 2-4वटा पोइन्ट हुन्छ, त्यो चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ कि, यसको लागि अनि हुन्छ ढाड दुखेको लागि चाहिँ म्याम ए ढाडको लागि, हजुर यो हो ढाडको लागि होइन, हजुर यो यसरी मसाज गर्ने हातले, के पनि छैन भने टेन्सन नलिनु, हातले गर्नु कि, सामान छैन नगर्ने भने नबस्नु, दिनको 2-3 चोटि यसरी मसाज गर्नु ढाडको लागि एकदम फाइदा गर्छ। मैले त यहाँ हजुरको हेरे अनुसारको बिहान गर्छु होइन, बिहान उठेर गर्छु, त्यसपछिबाट दिउँसो गर्छु, खाना हजुर खाइसकेपछि 1 बजेतिर, अनि फेरि बेलुका पनि गर्छु क्या मैले, तिन टाइम हुन्छ हुन्छ हुन्छ, त्यसैले तपाईँको गर्छु। चाँडै निको भएको नि, अँ अल्छी मैले त अल्छी मान्यो भने त हो नि, तपाईँ त अल्छी नमानिकन गर्नुभएको रहेछ, त्यसो चाँडै निको भएको, तिन टाइम गरेको, मेरो त ढाड दुखेर गयो भने त ढाड पनि अब अलि निभ्रेर आज यसो विचार गरेँ, खुट्टो लगाउँदा त्यो मलाई अलिअलि दुख्यो होइन, नभए मलाई हिँड्ने अलरेडी आएको थियो, ढाड पनि धेरै हल्लो भएको, घुँडो त मलाई कति दुखेको थियो दुखेको थियो, त्यो पनि ठिक भयो क्या मलाई, अन्त म एकदमै उ गरेँ हजुरलाई धेरै धेरै धन्यवाद ल मलाई यस्तो हुन्छ हुन्छ ल गर्नुहोस् न है, अनि